नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा म प्रवीण पुमाको आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म आउनेछ। यस कार्यक्रममा नाटक सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू हामी गर्नेछौँ। त्यसको लागि हामीले विभिन्न प्रकारको विद्वानहरूलाई हामी निम्ताउनेछौँ। यसै सवालमा आज विश्व रङ्गमञ्च दिवसको उपलक्ष्यमा हामीले प्राध्यापक डाक्टर कुसुमाकरण नेउपानेज्यूलाई हामीले निम्ताएको छौँ। डाक्टर साहब नमस्कार। नमस्ते। लोकनाटकको विद्वान हजुर, आज हामी चाहिँ विश्व रङ्गमञ्च दिवसमा छौँ हजुर, र यो कार्यक्रम पनि रङ्गमञ्चको विषय नै हो। तपाईँ लोकनाटकको विद्वान अध्ययन गर्ने, तपाईँको विचारमा लोकनाटक भनेको चाहिँ के हो? लोकनाटक भनेको लोकले मौखिक रूपमा जीवित राखेको अनि आख्यानात्मक। हजुर। लोकनाटक कस्तो हुन्छ भन्दा त्यो लोकले मौखिक रूपमा नै जीवित राख्छ, मौखिक परम्परामा नै जीवित राखेको हुन्छ, त्यसलाई कसैले लेखेको पनि हुँदैन। अपठित, पठित, अर्धपठित सबै मान्छेले मौखिक रूपमा नै त्यसलाई जोगाएका हुन्छन् र मौखिक रूपमा नै प्रदर्शन गर्छन् र त्यो नाटक चाहिँ नि लोकनाटक हो। अब लोकनाटक भन्ने बित्तिकै त्यसमा के हुन आवश्यक छ भन्दा लोकले मौखिक रूपमा त जीवित राख्यो, मौखिक रूपमा जीवित राखेको कथायुक्त, आख्यानयुक्त, अनि त्यो आख्यान त छ। आख्यान भन्ने बित्तिकै त्यो के हुन्छ भन्दा लोकले मौखिक रूपमा जीवित राखेका छ, आख्यानात्मक पनि छ, कथात्मक पनि छ। त्यो कथा र लोकले मौखिक रूपमा जीवित राखेको भन्ने बित्तिकै त्यो लोकगाथा पनि हुन्छ फेरि। हजुर। त्यो भन्दाखेरि आख्यानात्मक त्यो अभिनय हुनुपर्छ लोकनाटकमा, लोकनाटक अभिनय कथा पनि हुनु पऱ्यो त्यसमा, अनि सँगसँगै त्यसमा अभिनय पनि हुनु पऱ्यो। अभिनय त छ तर द्वन्द्व छैन। कतिपय हाम्रा लोकनाटक भनेर उल्लेख गरिएका कृतिहरू जुन मुख परम्परामा बाँचेका छन् ती चाहिँ नि कुनै कुनै कस्ता छन् भन्दा जसलाई लोकनाटक भनिएको छ ती पूर्ण लोकनाटक होइनन्। जसमा के हुनुपर्छ भन्दा लोकले मुख परम्परामा बचाएको, अनि दोस्रो आख्यानात्मक, अनि त्यसपछि अर्को के हुनुपर्छ भन्दा त्यसमा त्यो आख्यानात्मक छ तर संवाद भएन भने पनि हुँदैन। संवाद पनि दुईवटाको बिचमा संवाद पनि हुनुपर्छ, दुई थरीको बिचमा संवाद हुनुपर्छ, अनि संवाद मिठो कुराकानी मात्रै पनि लोकनाटक होइन, त्यसमा द्वन्द्व हुनपर्छ। दुई विपरीत ध्रुवका बिचमा चाहिँ द्वन्द्व, वाद विवाद, संवाद होइन वाद विवाद हुनपर्छ, अनि त्यसपछि द्वन्द्व पनि हुनपर्छ र त्यो भयो भने त्यो लोकनाटक हुन्छ। अनि त्यो वैयक्तिक हुन हुँदैन, सामुदायिक हुनु पर्यो, सामुदायिक समूहमूलक हुनपर्छ, लोकमूलक हुनपर्छ। त्यसकारण यसलाई छोटोमा भन्दाखेरि तपाईँले जसरी प्रश्न गर्नुभयो त्यही प्रश्न अनुसार यसलाई उत्तर दिने हो भने लोकले मौखिक रूपमा जीवित राखेको आख्यानात्मक, अभिनय, संवादात्मक, अवैयक्तिक संरचना लोकनाटक हो, लोकनाटक हो, यसरी चिन्नुपर्छ, यसरी चिन्नुपर्छ। तपाईँको विचारमा चाहिँ नि लोकनाटकहरू कस्ता कस्ता प्रकारकोहरू देख्नु भएको छ तपाईँले? नेपालमा लोकनाटकहरू विभिन्न प्रकारका छन्। जस्तै तिनलाई, ती प्रकारहरूलाई छुट्याउने हो भने हामीले विषयको आधारमा पनि छुट्याउन सक्छौँ, होइन, लिङ्गको आधारमा पनि छुट्याउन सक्छौँ, जातिको आधारमा पनि छुट्याउन सक्छौँ। अब उदाहरणकै लागि तपाईँलाई भन्ने हो भने नेपालमा विषयको आधारमा लोकनाटकका प्रकार छुट्याउने हो भने पौराणिक विषय भएका लोकनाटकहरू हामीसित छन्। नेपालका बस्ती बस्तीमा त्यहाँका लोकनाटकको निर्देशन गर्ने हस्तीहरूले भनौँ, ती निर्देशकहरूले जोगाइराखेका त्यस्ता लोकनाटकहरूमध्ये एउटा प्रकार हो पौराणिक लोकनाटक। पौराणिक लोकनाटक, पुराणलाई विषय बनाएर प्रदर्शन गरिएका लोकनाटक नेपाली भूमिमा, नेपाली जगतमा प्रशस्त छन्। अब त्यस्ता लोकनाटकहरू जस्तै पाल्पाको रामपुरमा दशावतार
लोकनाटक छ, दशावतार बालन लोकनाटक छ, र त्यस्तै पुराणलाई विषय बनाएका कोही छन् भने कुनै चाहिँ नि समाजलाई विषयका लोकनाट समाजलाई विषय बनाएका लोकनाटकहरू पनि हामीसित छन्। उदाहरणकै लागि हेर्नुभयो भने बागलुङको अमरभूमि, ताराखोला अनि पाण्डव खानी लगायतका मगर बस्तीहरूमा मगर जातिले एउटा गोपीचन्द लोकनाटक भनेर प्रदर्शन गर्ने गर्छन्। त्यो वर्षको एकपटक गाउँमा जसको घरमा मृत्यु भएको छ र जसको घरमा जेठो छोरो जन्मिएको छ त्यो घरमा लगेर कार्तिक महिनामा त्यहाँका मगर जातिहरूले प्रदर्शन गराउँछन् र त्यो लोकनाटक विशेष गरेर समाजलाई विषयवस्तु बनाएको लोकनाटक हो। त्यसमा गोपीचन्द नाम गरेका राजाको जीवन वृत्तलाई विषय बनाइएको छ अनि त्यहाँको समाज त्यो गोपीचन्द राजाको राज्यको समाज कस्तो छ भन्ने कुरा त्यो नाटकमा देखाइएको छ। त्यसकारण त्यो सामाजिक लोकनाटक भयो अनि कुनै लोकनाटकहरू ऐतिहासिक लोकनाटक पनि छन्। यसरी विषयका आधारमा लोकनाटकहरू छुट्याउन सकिन्छ, अर्को भावका आधारमा पनि हामीले लोकनाटकलाई छुट्याउन सक्छौँ। भाव बनेको रसभाव, रसभाव जस्तै श्रृङ्गार, हास्य, करुण, रौद्र, वीर, भयानक रसहरू हुन्छन् नि, अब त्यो कुन रसको बढी परिपाक भएको छ भनेर हेर्दाखेरि हामीसित यो हास्यभाव प्रधान लोकनाटकै भनेर कति भन्ने भन्ने कुरामा म अझै सन्देह छ। तर गाई जात्रामा बढी मात्रामा हास्यभाव हुन्छ नि त, होइन? गाई जात्रा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ लोकनाटकीय पक्ष केही कमजोर देख्छु र पनि नाटकीयता त्यहाँ पनि छ तर आख्यानात्मकताको न्यूनता देखिन्छ। तर पनि लोकनाटक भनेर कतिपयले भनेको हुँदाखेरि यदि त्यो लोकनाटक नै हो भनेदेखि त्यो चाहिँ नि हास्यभाव प्रधान लोकनाटक भयो। अब बालन लोकनाटक जति पनि छन् नेपालमा, नेपाली जगतमा, ती बालन जति सबै भक्तिभाव प्रधान लोकनाटक हुन्, भक्तिभाव प्रधान छन् तिनीहरू। अनि त्योभन्दा बाहेक गोपीचन्द लोकनाटक हेर्नुभयो भने गोपीचन्द लोकनाटकमा बढी मात्रामा श्रृङ्गार भावको प्रधानता भएको हामीले फेला पार्छौँ। हुन त विभिन्न भाव छ, हुँदाहुँदै पनि श्रृङ्गार भावको अलि बाहुल्यता भएको अनुभूति मैले गरेको हुँदा श्रृङ्गार भाव प्रधान भनेर भन्न रुचाउँछु। यसकारण भावका आधारमा पनि लोकनाटकका प्रकारहरू हामीले फेला पार्छौँ। यसरी कोही अनि लोकनाटकहरू जातिका आधारमा पनि छुट्टिन्छन्। जस्तै जातिका आधारमा छुट्याउने हो भने ढोबा साङ्बो भन्ने थकाली जातिको लोकनाटक छ, मुस्ताङमा हामीले फेला पार्छौँ। र त्यस्तै अर्को लोकनाटक यो राई लिम्बूहरूको मुन्दुमसित सम्बन्धित भएर प्रदर्शन गराइएका लोकनाटकहरू प्रशस्त छन् र ती लोकनाटकहरू जातिसित सम्बन्धित लोकनाटक भए। यसरी जातिका आधारमा पनि लोकनाटक, ब्राह्मण क्षेत्रीहरूले प्रदर्शन गराउने बालन लोकनाटक पनि के हो भन्दा जातिका आधारमा छुट्याइने लोकनाटक हो। यसरी लिङ्गका आधारमा पनि छुट्टिन्छ, जातिका आधारमा पनि छुट्टिन्छ, भावका आधारमा पनि छुट्टिन्छ, विषयवस्तुका आधारमा पनि लोकनाटक छुट्याएर हामीले हेर्न सक्छौँ। यसरी लोकनाटकका विभिन्न प्रकारहरू नेपाली भूमिमा छरिएको हामीले फेला पार्छौँ र यिनको खोजी गरेर ती विभिन्न लोकनाटकका प्रकारहरू जोगाउन आवश्यक छ। भनेपछि हामीले लोकनाटकको प्रकारहरू भन्ने सवालमा चाहिँ हामीले यही आधार यो यो हो भन्नुभन्दा पनि त्यसको जातिको आधारमा, लिङ्गको आधारमा, त्यसको भाषाको आधारमा, ठाउँको आधारमा, विषयको आधारमा लगायतका विभिन्न प्रकारले चाहिँ हामीले लोकनाटकलाई चाहिँ हामीले प्रकार छुट्याउने रहेछौँ, होइन त? त्यस्तो हो भने नेपाल त बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक लगायतको छ, नेपालमा चाहिँ कस्तो कस्तो खालको लोकनाटकहरू छ डाक्टर साहब? अब प्रकारकै हिसाब किताबले अहिले पनि के के लोकनाटकहरू रहेको छ तपाईँको? हामीसित भएका लोकनाटकहरू त अहिले सोरठीलाई लोकनाटक भनेर पनि भनिएको छ, घाटुलाई लोकनाटक भनेर भनिएको छ, घाँटोलाई लोकनाटक भनेर भनिएको छ,
अनि त्यसपछि गोपीचन्दलाई लोकनाटक भनिएको छ, दशावतार बालनलाई लोकनाटक भनिएको छ, बालन रामायण बालनको लोकनाटक छ, हरिश्चन्द्र बालनको लोकनाटक छ, कृष्णचरित्र बालनको लोकनाटक छ, अनि श्रवणकुमारको बालनको लोकनाटक छ। अनि यसरी समाजका इतिहासलाई विषय बनाएर प्रदर्शन गरिएका लोकनाटकहरू हामीसित छन् र अनि मुन्धुमलाई विषय मुन्धुममा केन्द्रित भएर गरिएका प्रदर्शन गरिएका लोकनाटकहरू छन् र बस्ती बस्तीमा गाउँ गाउँमा अझै उत्खनन गरेर तिनको खोजी गरेर बाहिर ल्याउन पर्ने, समाजमा प्रदर्शन गर्नपर्ने, प्रस्तुत गर्नपर्ने, ज्ञानका विषयको रूपमा पुस्तकीय रूपमा तिनीहरूलाई ल्याउन पर्ने अवस्था अझै पनि हामीसित छ। त्यसकारण यस्ता लोकनाटकहरू हामीसित छन्। दर्शक तपाईँ के अरे यो लोकनाटकमा विशेष बढी मात्रामा चासो राख्नुहुन्छ हजुर र तपाईँले तपाईँको भर्खरै पुस्तक पनि आएको छ, के सम्बन्धी पो हो लोकनाटक तपाईँको? मेरो दुईवटा, एउटा गोपीचन्द लोकनाटक नै हो, एउटा दशावतार बालन लोकनाटक हो। अहिले धेरै नेपालमा लोकनाटकको उदाहरणीय किताब भनेर मैले यिनलाई स्वीकार्ने गरेका छु। तपाईँले मात्रै होइन, सबै धेरैजसो प्रोफेसरले स्वीकार्ने गरेको छ। हजुर हजुर, मैले आफूले भेट्दा चाहिँ हजुर हजुर, जस्तै तपाईँको त्यो गोपीचन्द छ नि, गोपीचन्द लोकनाटक चाहिँ तपाईँले कसरी लोकनाटक हो भन्ने तपाईँको दाबीहरू चाहिँ के छ त्योभित्र चाहिँ? राम्रो प्रश्न गर्नुभयो। जस्तै हामीलाई लोकनाटक भनेर ठ्याक्कै यो किताब लोकनाटकको किताब हो भनेर उल्लेख गर्ने खालको किताबहरू मैले पढ्दासम्म फेला पारेका थिइनँ। जब म पिएचडीको लागि गाउँ गाउँमा घुमेको थिएँ त्यति बेला गोपीचन्द मगर जातिहरूले जोगाइराखेको फेला पारे र त्यो गोपीचन्द लोकनाटक जब मैले देखेँ मेरो पिएचडीलाई रोकेँ र पिएचडीभन्दा महत्त्वपूर्ण चिज नेपालमा लोकनाटकको उदाहरणीय किताब बन्ने भयो त्यो हुँदा म अब यसलाई संरक्षण गर्छु भनेर म बागलुङमा को अमरभूमिमा बसेँ र त्यहाँ मगरकै घरमा बसेर मैले यसको अध्ययन गर्न थालेँ। हजुर, कति सालमा थाल्नुभयो? मलाई लाग्छ यो 62-63 को आन्दोलन पूर्व नै हो। त्यति बेला म चाहिँ गाउँ गाउँमा डुल्थेँ, त्यही बेला त्यो मैले लोकनाटक फेला पारेर मैले अध्ययन गर्न बसेँ। हजुर, अनि सुरु सुरुमा गाथाको रूपमा यसलाई गाथा भनेर गीत भनेर अध्ययन गरेको फेला पारेका थिएँ, गोपीचन्द गीत भनेर भनेको फेला पारेका थिएँ लिखित रूपमा पनि। पछि चाहिँ नि गाथा जस्तो मैले यति लामो गाथा प्रदर्शन गरेको देखेँ, अनि अभिनय नै गरेर हेरौँ त भनेर अभिनय गरेको मैले हेरेपछि यो सुन्दर लोकनाटकीय पाटाहरू यसमा प्रशस्त देखेँ, अनि मैले यसलाई लिपिबद्ध पारेँ, यसका फोटा खिचेर अनि किताब बनाएँ, यसको सैद्धान्तिक लोकनाटकीय सिद्धान्तका आधारमा को कसीमा राखेर यसलाई हेर्दाखेरि सुन्दर लोकनाटक नेपालमा सुन्दर लोकनाटक कुनै छ भने गोपीचन्द छ भन्ने मलाई लाग्यो र मैले यसलाई निकालेँ। र यसमा गुरु परम्परामा जीवित हुन्छ लोकनाटक, एउटा गुरुले सिकाउँछ प्रदर्शन गर्छ अनि अर्कोले सुन्छ अनि अर्कोले त्यसैलाई फेरि अनुसरण गर्छ फेरि अर्कोले हस्तान्तरण गर्दै जान्छ र त्यो परिपाटी पनि यो गोपीचन्दमा फेला पर्यो। अनि गोपीचन्दमा अर्को के देखियो भने गोपीचन्द लोकनाटकमा बिहानदेखि बेलुकासम्म ती अभिनेताहरू सिँगारपटार त्यस्तो औपचारिक सिँगारपटार खोज्दैनन्, आँगनमा बसिराखेका हुन्छन्, दर्शकको रूपमा पनि बसेका हुन्छन् उनीहरू, गाउनेले उभिएर गाथा गाइराखेको हुन्छ, आडमा बसेर चाहिँ नि मादले बाजा बजाउनेहरूले बजाइराखेका हुन्छन् उभिएर, अनि नाच्ने फेरि सँगसँगै नाचिराखेका पनि हुन्छन् त्यो गाथामा, अनि अभिनय गर्ने बाहिर बाहिरबाट फुत्त आउँछन् अभिनय गर्छन्, गाउँकै कमेरो अब सेतो बनाउनु रङ्ग्याउनु पर्यो, बाँदरको जस्तो अनुहार बनाउनु पर्यो, मकैका घोगाका जुँगा निकालेर बाँदर बन्ने, अनि कमेरो लगाएर बाँदर बन्ने, सेतो कपाल बनाउने, अनि त्यसपछि परालहरू प्रयोग गरेर राक्षस बन्ने र यस्ता किसिमका स्थानीय लोक सामग्रीहरूको प्रयोग गोपीचन्दमा फेला पारेँ। अनि सँगसँगै एउटा कथा वस्तु चाहिँ नि राजा नभएको देशमा सुन्दर हुँदैन भनेर त्यति बेला त्यो राजाको महत्त्वलाई पनि प्रदर्शन गराएको त्यो नाटक, अँ
अनि त्यो मलाई डर लागिराखेको थियो. राजा फाल्ने अभियान सुरु भइराखेको छ, राजा बचाउने नाटक चाहिँ नि खोज्दै हिँड्दाखेरि म कहाँ मलाई कसैले केही त भन्दैन भन्ने सन्देह पनि थियो. हुँदाहुँदै पनि यो देशको लागि महत्त्वपूर्ण चिज हो भने, अनि त्यो लोक सामग्री प्रयोग गर्ने स्थानीय लोक भाषामै मगर जातिको ठेट मगर जातिले प्रयोग गर्ने नेपाली ठेट भाषाको प्रयोग पनि त्यहाँ फेला पारे, अनि संवाद पनि त्यस्तै सुन्दर चाहिँ नि फेला पऱ्यो. अनि यसरी हेर्दाखेरि आख्यान पनि छ, अनि अभिनय पनि छ, हजुर, संवाद पनि छ. त्यहाँ राजा गोपीचन्द र जोगीको बिचमा भयङ्कर ठुलो चाहिँ नि द्वन्द्व पनि भयो, र अन्तिममा गएर कस्तो देखिन्छ भने त्यो राजा गोपीचन्दले जुवा खेलिराखेको हुन्छ. एउटा जोगी भिक्षा माग्दै आएको बेलामा जोगीले, कथा त धेरै लामो छ तर म अन्तिम कुरा भन्दैछु तपाईँलाई, र जोगीले म पनि जुवा खेल्छु भन्दा तँसित के थाप्ने चित्त माग्नेसित के छ भनेर भन्दा, मसित सिङ्गो शरीर छ, म यही जीवन मेरो सिङ्गो शरीर बाजी थाप्छु भनेर जोगीले भन्यो. त्यो भन्ने बित्तिकै गोपीचन्द राजा स्वयंलाई चाहिँ जीवन थाप्छु भन्दा ऊ पनि अब हार्न भएन, म पनि मेरो जीवन बाजी थाप्छु भनेर उसले पनि भन्यो. अनि दुईवटाले लो जसले जित्छ त्यो मान्छे 12 वर्षसम्म हार्ने व्यक्ति जित्नेको घरमा गएर कमारो बस्नुपर्छ भनेर भनियो, शर्त त्यो राखेर जुवा खेले. अन्तिममा जुवा खेल्दै जाँदा राजा हारेको छ त्यहाँ, गोपीचन्द राजा. अनि गोपीचन्द राजा हारिसकेपछि गोपीचन्दले जोगीको, त्यही जोगी के नामको जोगी छ त्यहाँ, त्यो जोगीको झोला बोकेर अनि माग्ने झोला बोकेर राजा त्यहाँबाट जाँदाखेरि सम्पूर्ण जनताहरू धरधरती रोएको चाहिँ दृश्य देखाउँछन्, गाउँलेहरूले सबै रुन्छन्. अनि त्यो रुँदाखेरि जोगीको झोला बोकेर राजा गइराखेका छ, दुई त्यहाँ अभिनय गर्ने रोइदिन्छन्. रोइदिइसकेपछि त्यो गाउँले कमलो मन भएका गाउँले बुढाबुढीहरू फेरि त्यसै स्वरैमा रोइदिन्छन्, दर्शक पनि रुने अनि त्यसपछि अभिनेताहरू पनि रुने, अनि त्यस्तो किसिमको दृश्य चाहिँ नि प्रदर्शन गरेर नाटक अन्त्य हुन खोजेको हुन्छ. अनि 12 वर्षपछि अन्त त्यो जोगीको घरको कमारो भएर बसेको गोपीचन्द राजा फर्केर आएर खै मेरो राज्य भनेर भन्ने बित्तिकै नाटक टुङ्गिन्छ. र यस्तो किसिमको अचम्मको अभिनय भएको नाटक मैले फेला पारेँ, अनि त्यसलाई मैले किताबको रूपमा ल्याएँ. यति सुन्दर नाटक अहिलेसम्म मैले अध्ययन गरेकाहरूमध्ये एउटा उदाहरणीय लोकनाटकको रूपमा यसलाई स्वीकार्छु. जस्तो तपाईँको के अरे अर्को पनि लोकनाटकै बारेमा गर्नुभएको छ, हजुर, होइन, त्यसमा चाहिँ कस्तो पाउनु भएको थियो र तपाईँले के गर्नुभएको थियो त्यसमा चाहिँ? अनि म फेरि त्यही पिएचडीकै बेलामा, पिएचडी गर्न गाउँ हिँडेकै बेलामा म बागलुङबाट म घुम्दै घुम्दै गीतहरू कलेक्सन गर्दै सङ्कलन गर्दै बस्ती बस्तीमा घुमिराखेका थिएँ. म कपिल वस्तु पुगेँ, कपिल वस्तुबाट म अर्घाखाँचीबाट फेरि गुल्मी हुँदै पाल्पा आएँ. पाल्पा आउँदाखेरि पाल्पाको रामपुर भन्ने ठाउँमा पुगेँ. बालन छ के अरे, बालन भन्ने सुनेपछि बालन बुझौँ न त के रहेछ भनेर त्यहाँ जाँदाखेरि त्यहाँ दशावतार बालनको प्रदर्शन गर्दा रहेछन्, र त्यो दशावतार बालनको प्रदर्शन गर्थे भन्ने सुनेपछि ती बुढाहरूलाई भेट्न गएँ, वृद्ध बाहरूलाई भेटेँ. हामीले यसरी प्रदर्शन गर्थ्यौँ भनेर उहाँहरूले मलाई आँगनमा अलिकति लट्ठी हातमा लिएर यस्तो यस्तो गर्थ्यौँ भनेर तिनजनाले प्रदर्शन गरेर थोरै देखाउनु भयो. त्यसो भए यसैलाई म केही दिन लाएर अध्ययन गर्छु, तपाईँहरूले मलाई प्रदर्शन गरेर देखाइदिनुहोस् र यो सुन्दर एउटा किताब बन्छ भनेर मैले त्यो गोपीचन्द देखाएँ उनीहरूलाई विश्वास दिलाउन. गोपीचन्दको किताब छापिसकेका थिएँ, अनि त्यो गोपीचन्द देखाइसकेपछि उनीहरूले प्रदर्शन गर्ने थाले. हाम्रो पनि किताब हुँदो रहेछ, हामीहरू अभिनय पनि फोटामा आउँदो रहेछ र जीवनमा अमर बनिँदो रहेछ, त्यसो भए हामी पनि गरौँ भने त्यहाँका बाहुन छेत्रीहरूले त्यो अभिनय गर्न थाल्नुभयो. केही अवशेषहरू सबै दशैँ अवतारका अवशेष जस्तो सबै जाने प्रदर्शन गर्न सकेनन् त्यति बेला, थोरै प्रदर्शन गरे. अनि मैले होइन यो त सबै प्रदर्शन गर्न सक्नुहुन्छ भने धेरै राम्रो हुन्थ्यो, हामी अलि दिन तयार गर्छौँ भन्नुभयो उहाँहरूले. अनि मैले केही समय उहाँहरूलाई छोडिदिएँ, अनि उहाँहरूले प्रदर्शन गर्नुभयो अर्को पटक, तिन चार पटक लगाएर
उहाँहरूले त्यो प्रदर्शन गर्दाखेरि हिन्दू धर्मको धार्मिक ग्रन्थले उल्लेख गरेका भगवान्का 10 अवतार मत्स्य अवतारको अभिनय गरेर सृष्टिमा धर्म र पापीहरूको धर्म र पापको युद्ध कसरी भयो, राक्षसले कसरी यो पृथ्वीलाई ध्वस्त पार्न चाहन्थे, ब्रह्मा विष्णु महेश्वरले स्थापना गरेको यो सृष्टिलाई कसरी ध्वस्त पार्ने भनेर राक्षसहरू लाग्ने र देवताहरूले त्यसलाई जोगाउने, यो सृष्टिलाई जोगाउने यो 10 अवतारमा त्यस्तो देखिन्छ। अनि पहिलो अवतारमा मत्स्य अवतार थियो। हजुर, मत्स्य अवतारमा कस्तो अभिनय गरे त्यहाँ चाहिँ? उनीहरूले कस्तो गरे भने सृष्टिकर्ता ब्रह्माले यो सृष्टि बचाउनको निम्ति वेदको उत्पत्ति गरे, वेद जन्माए र त्यो वेदले यो सृष्टिलाई बचाऊ भनेर उनी खुसी भएर सुतेका थिए र उनी सुतेको अभिनय गर्छन् आँगनमा। एउटा बुढा मान्छे के भट्टराई भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ नि बुढो 80 वर्षको उहाँले ब्रह्माको अभिनय गर्नुभयो र वेदको पुस्तक लिएर सिरानीमा लिएर सुत्नुभएको थियो। त्यहाँ शङ्खासुर नाम गरेको राक्षस हो कि, अहिले मलाई त्यो याद छ, शङ्खासुर नाम गरेको राक्षस आयो र त्यो वेद लुकाइदिएपछि, वेद चाहिँ नि हराउ लुका दबाइदिएपछि यो सृष्टि ध्वस्त पार्न सकिन्छ भनेर राक्षस आयो आँगनमा, राक्षस घुम्यो अनि सबै चाहिँ नि मान्छेहरू राक्षस देखेर डराए, दर्शकहरू समुद्रमा अब हामफालेको रातिको समय, दिउँसोको समयमा फेरि त्यो बालन सुन्दर देखिँदैन, रातिको समयमा अत्यन्तै सुन्दर देखिने, त्यही भएर बालनीहरूले रातिको समयमा सधैँ प्रदर्शन गर्छन् र त्यो रातिको समयमा ऊ समुद्रमा पस्यो भनेर आँगनभित्रबाट कता कता भित्र छिर्तेर अन्त गएर लुकिदिन्छ। अनि एकैचोटि त्यो वेद हरायो भन्ने थाहा पाइसकेपछि अनि एकाएक त्यहाँ चाहिँ फेरि विष्णु भगवान्को आगमन हुन्छ, विष्णुको रूप लिएर फेरि एकजना आउँछन्। यो पृथ्वी बचाउन पर्यो, यो वेद त हरायो भनेपछि ब्रह्माजीले त्यो भनिसकेपछि भगवान् विष्णुले शङ्खासुर नाम गरेको राक्षसलाई अब मार्न जान्छु भनेर भगवान् विष्णु समुद्रमुनि लुकाएको थियो उसले वेद, त्यो वेद खोज्नको निम्ति उनी हाम फालेको अभिनय गर्छन्। पिँढीबाट उनी आँगनमा आँगनमा जान्छ, अर्को ठाउँमा जान्छ। यस्तो खालको नाटकहरू चाहिँ तपाईँले जो पाउनु भएको छ, जुन नेपाली नाटक लोकनाटकको एउटा के अरे चाहिँ नमुनाहरू हो, यस्तो नाटकहरू नेपालभरि धेरै खालको छन्, धेरै कति अनुसन्धान भएको छ तपाईँलाई अनु यसमा बारेमा के छ तपाईँको विचार? नेपालमा लोकनाटकको अध्ययन अझै पनि प्रारम्भिक रूपमा छ। कारण चाहिँ किन? एउटा त यो पहिल्यै लोकनाटकको बारेमा त्यति धेरै रुचि लिएर अध्ययन गर्नेहरूको सङ्ख्या थिएन, तर नाटकमा त प्रदर्शन भइरहेको नाटकमा धेरै जस्तो अहिले चलेको लोकनाटकहरू नै छ नि त हो, र गाउँ गाउँमा जाने र अनि यसलाई खोज्ने, यसलाई महिमामय हो छ यो भनेर आनन्द लिने गाउँले मात्रै गरे हजुर, तर पठित व्यक्तिहरूले यसलाई त्यति धेरै चासो लिएर हिँडेको देखिएन, केही मान्छेले मात्रै, केही व्यक्ति अध्येताहरूले मात्रै रुचि राखेको पाइयो, तर गहन अध्ययन गर्ने परिपाटी एकातिर भएन। कारण किन हो यो अध्ययन, गहन अध्ययन गर्ने कारण जुन परिपाटी किन नभएको? नेपाली त्यो स्कलरहरूमा चेतना नभएर हो, या यो विषयमा उनीहरूलाई जानकारी नभएर हो, या यो यसबाट बाँच्न सकिँदैन भनेर हो कि यसबाट कुनै एकाडेमिक हाइट लिन सकिँदैन भनेर के छ तपाईँको? एउटा त के थियो भने यो लोक साहित्यका सबै विधाहरू प्राज्ञिक विषय बन्छन् भन्ने विश्वास आम प्राज्ञिक जगतमा थिएन नै। तपाईँ त त्यो विश्वविद्यालयमा तपाईँ आफै चाहिँ विश्वविद्यालयका प्रोफेसर प्राध्यापक हुनुहुन्छ होइन, यो बारेमा धेरै कोर्स डिजाइन गर्ने तपाईँहरू नै होइन, यो बारेमा काम गर्ने पनि तपाईँ नै हो, तपाईँले चाहिँ कोर्स डिजाइन गर्दा तपाईँहरू हुँदाखेरि यो लगाउनु भएको छ कि छैन? अहिले यत्रो हामीले छलफल गरेको नेपाली लोकनाटकहरूको बारेमा छ, पढाउँदाखेरि पढाउनुहुन्छ कि होइन? अनि तपाईँहरूले अब त्यत्रो मास्टर डिग्रीकोलाई तपाईँहरू पिएचडीकोलाई तपाईँहरू चाहिँ एउटा के अरे एउटा डिग्री हासिल गर्नको लागि तपाईँहरू अनुसन्धान गराउनुहुन्छ, लोकनाटकको बारेमा चाहिँ कति गराउनु भएको छ?
अब लोकनाटकको अनुसन्धान चाहिँ नि गराएका छौँ हजुर र त्यो पनि प्रारम्भिक अवस्थामै छ हजुर र अपेक्षाकृत जति हुनपर्ने हो त्यो छैन अनि तपाईँ जस्तो मान्छेसँग पनि हुँदाखेरि पनि यसरी प्रारम्भिक नै छौँ भने कहिले चाहिँ हुन्छ त हो समस्या यहाँनिर के छ किनभने तपाईँ उमेरले जति पुगे पनि तपाईँको विचारले चाहिँ तपाईँ 16 वर्षे हुनुहुन्छ जुन तपाईँमा काम गर्ने त्यो स्टाइलको छ होइन र अरूमा फरक र तपाईँमा फरक यही नै हो तपाईँले चाहिँ यो कुरालाई कहिले अगाडि लानुहुन्छ अब एउटा तपाईँले भनेको कुरो पनि ठिक हो अब साँचो कुरो भन्दाखेरि जस्तै विश्वविद्यालयको प्रोफेसरले हजुर लोकनाटकको अध्ययन गराउने अथवा विश्वविद्यालयका प्रोफेसरले लोकनाटकमा आफ्नो समय व्यतीत गर्ने उत्कण्ठा हुँदाहुँदै पनि मैले मेरो विद्यार्थीलाई फिल्डमा जानको निम्ति तँलाई यति पैसा दिन सक्छु विभागबाट अथवा तँलाई चाहिँ मैले सिफारिस गरेँ भने मन्त्रालयले यति पैसा तेरो लागि बाटे खर्च दिन्छ मैले सिफारिस गरेँ भने एकाडेमीले यति दिन्छ होइन र मैले सिफारिस गरेँ भने शिक्षा मन्त्रालयले यति दिन्छ र मैले मेरो विद्यार्थीलाई तैँले अध्ययन गर भनेर भन्न सक्छु र विद्यार्थीले आफ्नो घरको पैसा खर्च गरेर फिल्डमा गएर त्यसको डाटाहरू बटुलेर लिएर आउँदाखेरि ऊ चाहिँ आर्थिक दृष्टिले ढल्प लाउँछ अनि अध्ययन गर्ने परिस्थितिमा पनि उसलाई चाहिँ धेरै गाह्रो महसुस हुन्छ त्यस कारण विद्यार्थीहरूले पनि यसप्रति रुचि राखेनन् तर तपाईँले त एउटा गाइडलाइन्स प्राध्यापक भएको हैसियतले त्यो एउटा वातावरण आफ्नो स्फूर्त गर्ने वातावरण पनि त सिर्जना गर्नु पर्थ्यो नि होइन त्यसको परिणाम एउटा त्यसको परिणाम चाहिँ हामीले निकालेका छौँ ननिकालेको पनि होइन हाम्रो विद्यार्थीले यही दशावतार बालन लोकनाटकको जग बसालेको हाम्रै पिएन क्याम्प पृथ्वीनारायण क्याम्पस पोखराको विद्यार्थीले नै हो अनुसन्धान गर्यो उहाँले अनुसन्धान गर्नुभयो र बालन लोकनाटकको थेसिस लेख्नुभयो र त्यसको एउटा त्यसलाई त्यो थेसिसलाई हेरिसकेपछि यो त चाहिँ गतिलो किताब हो बन्छ भन्ने मलाई लागेर म त्यता खटेँ गोपीचन्दको पनि हाम्रो विश्वविद्यालयकै एकजना विद्यार्थीले गोपीचन्द गीत भनेर गीतको अध्ययन गर्दा त्यसको तथ्य ल्याउनु भयो त्यो सूचनाको भरमा गोपीचन्द अध्ययन गर्ने एउटा वातावरण त हामीले बनायौँ र यस्तै वातावरण बनाउँदै अनि विद्यार्थीहरूलाई यसमा पनि लगाउने र त्यो सूचनाको भरमा हामी पनि कसिने गरेर हामीले जे गरेका छौँ र हाम्रो साधन र स्रोतको भरमा यति नै गरेका छौँ यो बाहेक अरू थप कुराहरू चाहिँ के भन्नु छ तपाईँको मलाई यो विश्व रङ्गमञ्च दिवसको अवसर पारेर तपाईँको टेलिभिजन र परिवार र यो टेलिभिजन सुनेर आनन्द लिने जति पनि श्रोताजन दर्शकवृन्द हुनुहुन्छ र जसले लोकनाटकलाई रुचि लिएर सुन्नुभएछ र उहाँहरू सबैलाई र यो टेलिभिजन परिवारलाई जसले लोकनाटक र गाउँमा लुकेका चिजहरू जोगाउनको निम्ति यो टेलिभिजनले जुन महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेँ र स्वयं तपाईँ लोक नाटकको एउटा राम्रो विद्यार्थीको रूपमा मैले पुमाजी तपाईँलाई चिन्ने गरेको छु एउटा गम्भीर ढङ्गले कुनै पनि विषयलाई गहिरो ढङ्गले तपाईँले हेर्नुहुन्छ अझ लोकनाटकमा त तपाईँ नाटकमा त अभिनेता निर्देशक अनि अध्येता अनुसन्धानकर्ता सबै एउटा समर्पण भएको व्यक्तिको रूपमा मैले देखेको छु र तपाईँले यहाँ यो टेलिभिजनका माध्यमबाट आम जनताका अगाडि जुन लोकनाटकका नाटकका कुराहरू पुर्याउनु भएको छ त्यसको लागि तपाईँलाई र तपाईँको टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै श्रोताहरूले दर्शकहरूले यो लोकनाटक र यो विश्व रङ्गमञ्च दिवसको अवसरमा हाम्रा कुराहरू सुन्नुभएको छ र यसबाट यहाँहरूलाई पनि यसप्रति आभार व्यक्त गर्छु र हाम्रो देशमा धेरैभन्दा धेरै लोकनाटकहरू छन् र यसलाई बचाउनको निम्ति पुमाजीको मेहनत र यो टेलिभिजनको मेहनतलाई प्रोत्साहन गर्दै आम श्रोता दर्शकहरू पनि उत्प्रेरित गर्ने किसिमको वातावरणमा गइदिनुहोस् जसले हाम्रो लोकनाटक अझ जीवन्त बन्न सक्छ र शक्तिशाली बन्न सक्छ यही मेरो चाहिँ अनुरोध छ हस् त धन्यवाद डाक्टर हजुर मेरो पनि आदरणीय दर्शकबिन अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो तपाईँको कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला अहिलेको लागि भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु नमस्कार